नमस्कार साथीहरु, म रमेश जयसवाल। तपाईलाई यस भिडियोमा स्फेरिकल ट्रायंगल को बारे में GeoGebra युज गरेर कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुराको बारेमा भन्ने छु। फर्स्ट अफ अल, स्फेरिकल ट्रायंगल हामी यहाँ साइडमा चलाएर हेर्न सक्छौं कि स्फेरिकल ट्रायंगल को तीनवटै एंगलहरु जोड्दाखेरि पनि 180 डिग्री भन्दा बढी भइराछ। लास्टमा हामी एउटा लाइनमा जस्तै बनाए पनि यसमा स्फेरिकल ट्रायंगलमा 180 भन्दा बढी नै हुन्छ। यसबाट प्रुफ हुन्छ कि स्फेरिकल ट्रायंगल को तीनवटा एंगलहरु जोडेर 180 डिग्री भन्दा बढी हुन्छ। अब हामी ल्यापटप तिर फर्जान्छौं। स्फेरिकल ट्रायंगल लाई कसरी GeoGebra मा कन्स्ट्रक्ट गर्न सक्नु हुनेछ भने त्यसको बारेमा डिस्कस गर्ने छम। फर्स्ट अफ अल, तपाईले एउटा GeoGebra फाइल ओपन गर्दिनु होला। GeoGebra फाइल ओपन गरिसकेपछि हामी लेआउटमा जान्छौं। लेआउटमा गइसकेपछि जुन इनपुट बार हुन्छ मैले अफमा गर्छु। अनि तपाईले अरु फन्ट साइज पनि बढाउन सक्नुहुनेछ। अप्सनमा गएर फन्ट साइज पनि तपाईले 14 16 मा राख्नुहुन्छ अनि म 16 मा राख्दिएछु। ठीक छ, पहिलो हामीलाई स्फीयर चाहियो। ठीक छ, त्यो स्फीयर कस्तो फिगर हो? 3 डाइमेन्शनल फिगर हो। त त्यसको लागि हामीले 3D फाइल के गर्नुपर्छ? ओपन गर्नुपर्छ। त हामीले फर्स्ट अफ अल के गर्ने, भ्यूमा जाने, 3D ग्राफिक्स युज गर्ने। यो अलि यता गर्दिने किनकि हाम्रो 3D मा काम गर्न भएकोले हामीले 3D मा काम गरिरा छम। त हामीले इनपुट बार जाने, त्यसपछि हामी ओरिजिन डिफाइन गरौ। त हामी यसको नाम ओ राख्दिम र ड्यास गरेर 00 लेखे कि हाम्रो नाम पनि एकै चोटी डिफाइन होस् र पॉइंट पनि आउस, हामी ओरिजिन पनि लेख्यौ। ठीक छ, त हामी यसको रेडियस तपाई अब फिक्स राख्नु हुन्छ कि भेरिएबल खाले राख्नु हुन्छ? मिन चलाउने खाले। त मैले यसमा भेरिएबल चलाउने, जुन रेडियस छ त्यसले मैले चलाउने खाले राख्न खोजे छु। त्यसकारण यो ग्राफिकमा क्लिक गरेपछि हामीले यसलाई एउटा स्लाइडर चोज गर्ने, स्लाइडरलाई रेडियस छ त आर लेख्दिने। हामी मिनिमम यसको रेडियस 2 राखौ र मैक्सिमम 5 राख्दिम, इन्क्रिमेन्ट डिफल्ट रूममा राख्दिम। ल, यहाँ 2 देखि 5 सम्म हामीले रेडियस पाइसके छम। त हामीले चाहिएको के हो? स्फीयर हो। त स्फीयर हामीले राख्दिम, कमाण्ड हाल्दिम, पॉइंट र रेडियस। त पॉइंट ओ अनि रेडियस के आर। त हामीले स्फीयर के भइहाल्यो, प्राप्त भइसक्यो। स्फीयर हेर्न सक्नुहुनेछ। स्फीयर पाइसकेपछि अब हामीले के गर्ने त? हामी स्फीयरमै त ट्रायंगल बनाउने हो। त यो आइसक्यो। अब यसैमा हामीले ट्रायंगल बनाउनको लागि तीनटा के चाहियो? पॉइंट चाहियो। त यही स्फीयरमा हामीले पॉइंट चाहियो। त स्फीयरमा त पॉइंट चाहियो त, तर एउटा रिजन हो नि त यो। त्यसकारण हामीलाई यहाँ पॉइंट इन युज गर्नुपर्छ, किनकि पॉइंट इन रिजनमा मात्रै पॉइंट लिन मिल्छ। हामीले पॉइंट इन युज गरिसकेपछि यो रिजन, यो जुन स्फीयर छ नि, यो भन्दा बाहिर पॉइंट नजाओस् भनेर हामीले पॉइंट इन युज गरेको। रिजन के रहेछ? ए। त हामीले ट्रायंगल बनाउनु छ, मैले यो पॉइंट ए एउटा आयो, फेरि मैले पॉइंट इन नै युज गर्छु। त्यही त्यसैमा तीनटा पॉइंट चाहियो नि त हामीलाई। पॉइंट इन फेरि रिजन, अ फेरि ए नै गरियो। ल, बी प्राप्त भयो। फेरि पॉइंट हामी पॉइंट इन नै युज गर्छम। अ पॉइंट इन फेरि हामी ए नै फाइन्ड गरियो। तेस्रो यति त फाइन्ड भइहाल्यो। अब यो तीनटा पॉइंट त हामीले कहाँ छ भेटाएको? यहाँ अब यो रिजनमा हामीले लाउन मिल्छ, यो पॉइंट ए बी र सी लाई। यो पॉइंट ठीक छ, हामीले फाइन्ड भइसक्यो। त्यसपछि के गर्ने त? यो पॉइंटहरुमा त अनि अब तपाईहरुले यो पॉइंट लिन सक्नुहुनेछ, अनि एक्स्ट्रा पॉइंटहरु जस्तै यहाँ अब 00 आर लिन सक्नुहुन्छ। यो तीनटै जस्तै मैले तपाईहरुले यो बनाछु नि त, अलि डायनामिक खाले यो जस्तै हेर्नु त, यो सर्कल बनाछु अनि यो दुईटा सर यो छ। त हामी सर्कल युज गर्न सक्छम के अलि डायनामिक देखियोस् भनेर। त हामी यहाँ सर्कल युज लिन्छम। यसमा त पहिला त्यो पॉइंट लिनु पर्यो। त पहिला मैले एउटा पॉइंट लिए सर्कल को लागि, त यसमा आर 00 लिए, आर 00 त्यो एउटा पॉइंट फाइन्डिङ भयो हामीलाई डी। ठीक छ, डी पॉइंट यहाँ आयो, फाइन्डिङ भयो। ठीक छ, यही हिसाबले यो पॉइंटलाई हामीले सर्कल यो स्फीयरलाई पनि कन्ट्रोल गर्छ है। त यसैमा हामीले एउटा अब हामीले एउटा सर्कल बनाउनु छ। यही पॉइंटलाई हामीले के गर्नु छ? सर्कल बनाउनु छ। त विथ रिस्पेक्ट के गरौँ? जेड एक्सिसकै लागि बनाऊँ। त
हामी यहाँ राखौं सर्कल हामीले कस्तो चाहियो पॉइंट र सेगमेन्ट युज गरे हुन्छ जुन युज गरे हुन्छ हामी डाइरेक्सन युज गर्छौं अब सर्कल त हामी डाइरेक्सन पहिले युज गरियो नि त डी मा आर त राखियो नि त्यसकारणले हामी पॉइंट डी राख दि हुन्छ अथवा हामीले सुरुमा पहिला जेड एक्सिस लिम जेड एक्सिस त्यसपछि हामीले के लिन सक्छौं पॉइंट लिन सक्छौं डाइरेक्सन त हामीले पहिले युज गरेछम यसलाई परेन तर हामीले पॉइंट के थियो हामी पछि लिएको डी पॉइंट छ त डी मा राख्यो भने एउटा हामीलाई सर्कल भेटिन्छ यहाँ सम्म क्लियर भयो कसैले प्रब्लम छैन होला आइ थिंक हामीले एउटा अर्को पॉइंट लिन्छम यो तल र माथि पॉइंट लिन्छम त हामी एउटा अर्को पॉइंट लिए पनि हुन्छ 0, 0 हामीले आर लिन्छम एउटा सर्कल त्यो एउटा पॉइंट भेटिन्छ हामीले ई ठीक छ एउटा पॉइंट ई भेटियो त्यही पॉइंट हामी लिन्छम फेरि 0, -r लिन्छम अर्को डाउनमा भेटिन्छ पॉइंट यो पनि पॉइंट हामीलाई भेटियो त हामीले यो पॉइंट एउटा पॉइंट लिए पनि हुन्छ दुईटै पॉइंटमा लिए पनि हुन्छ त हामी पॉइंट एउटा लिन्छम फेरि एक्स एक्सिस को रिस्पेक्टमा लिम सर्कलै लिम सर्कल एक्स एक्सिस कमा एउटा पॉइंट के लिम ए एउटा भेटियो अर्को सर्कल जस्तै हामीले यता लिनु छ यताको पनि त हामी लिन्छम सर्कल सर्कल वाई एक्सिस कमा डी त हामी त्यसो तीनटै पॉइंट हामी तीनटै टाइपको सर्कल लिसकेछम ठीक छ मैले सर्कल सुरुमै ले दिए तीनटा पॉइंट अलरेडी हामीलाई छ यो सर्कल जुन लिनु भएको छ हामीलाई यो पॉइंटलाई अलि यो जुन छ यो इनरको अलि लेंथ के गर्दिन सानो कम गर्दिम अलि ल यसको पनि त्यही लेंथ के गर्दिम अनि यसको कम गर्दिए अलि राम्रो हुन्छ ल यहाँसम्म कसैलाई डाउट छैन होला अब यसमा हामी यो तीनटा जुन छ नि यो तीनटा पॉइंट स्फेयरमा यसलाई हामी जोड्न खोजि छम ठीक छ ए टू बी बी टू सी सी टू ए जोड्न खोजिरहेछम त हामी यसको लागि एउटा कमान्ड डाल्नु पर्छ सर्कुलर आर्क भनेर त हामीले सर्कुलर आर्क छ है मिड पॉइंट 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 छ त हाम्रो मिड पॉइंट सुरुको के हो ओ एउटा मिड पॉइंट भयो आर्क के जोड्नु छ ए टू हामीलाई ए टू सी जोड्नु छ त ए टू सी जोडियो ठीक छ यसैले मैले कपी गर्दिन्छु र पेस्ट गरे भने फेरि अर्को जोडिन्छ होला अर्को कमान्ड हाल्दाखेरि जस्तै ए पेस्ट गरे अब हामीलाई ए टू बी जोड्नु छ है अब हामीलाई ए टू बी जोड्नु छ यो पनि भयो अर्को हामी अब सी टू बी जोड्नु छ त बी टू सी जोड्नु छ त तपाईँले यहाँ यसलाई बी राखे पनि हुन्छ ल यसैलाई इन्टर क्लिक गर्नुहोस् तपाईँको ट्रायंगल के भयो तिनटै जोडियो अब तपाईँ यताउता जसरी पनि सार्न सक्नुहुनेछ अब यो पॉइंटहरू जसरी सारे पनि हुन्छ हेर्नुहोस् ट्रायंगल नै बन्छ केही प्रब्लम पर्दैन तपाईँलाई यहाँ प्रब्लम केही पर्दैन जसरी सारे पनि अहिले ट्रायंगल नै बन्छ अब कुरा कि अब यस्तो सिधै एङ्गल लियो भने डाइरेक्ट 180 देखाउन थाल्छ तर स्फेरिकल ट्रायंगलमा 180 त हुँदैन त्योभन्दा बढी हुन्छ त्यही कारणले हामीलाई अब यहाँ के लिनुपर्छ टेन्जेन्ट लिनुपर्छ अब हामी के लिन्छौँ टेन्जेन्ट अब हामी यहाँ टेन्जेन्ट लिन्छौँ हेरौँ तपाईँहरू यहाँ 3Dमा क्लिक गर्नु या टेन्जेन्टतिर जाउँ टेन्जेन्ट अब एउटा यो पोइन्टमा क्लिक गर्ने यो सिगमेन्टमा यो पोइन्टमा ठिक छ अनि यो पोइन्ट र यो सिगमेन्ट अनि यो पोइन्ट र यो सिगमेन्ट अनि यो पोइन्ट र यो सिगमेन्ट लाइनमा यो सिगमेन्ट र यो पोइन्टमा क्लिक गर्ने यहाँ थुप्रै टेन्जेन्टहरू भेट्यो है अब हामीले यहाँ यति गरिसकेपछि हामीले इन्टरसेक्टन पोइन्ट भेट्छौँ त हामी इन्टरसेक्टन पोइन्ट हेरौँ त कसरी घुमाएर हेर्न सक्छौँ कुन कुन इन्टरसेक्ट भइरहेछ अब त्यसलाई हामी इन्टरसेक्ट यसमा जाने इन्टरसेक्टमा क्लिक गर्ने अब इन्टरसेक्टमा क्लिक गरेपछि अब कुन कुन इन्टरसेक्ट भइरहेछ यहाँ हामी हेर्छौँ है ल कुन कुनमा इन्टरसेक्ट भइरहेछ हामी क्लिक गर्छौँ हामीलाई यो मात्रै इन्टरसेक्ट भइरहेछ गुड हामीलाई इन्टरसेक्ट भएको पोइन्ट एउटा यो रहेछ र एउटा यो रहेछ एउटा पोइन्ट भेटियो इन्टरसेक्ट भएको अर्को कुन कुन इन्टरसेक्ट भइरहेछ यो
गुड एउटा यो र एउटा यो इन्टरसेक्ट भइराछ दुईटा इन्टरसेक्ट भेटियो एउटा अरु भेटिन्छ होला हामीलाई यो यहाँ तेस्रो वाला इन्टरसेक्ट भइराछ हामीलाई एउटा यो र एउटा यो इन्टरसेक्ट भछ भनेको तीनटा इन्टरसेक्ट हामीले भेटियो है त्यसपछि यो हामीले यो टेन्जेन्ट लाई के गर्दिन अहिले हाइड गर्दिने हो अब हामीले प्वाइन्टहरु भेटियो र यो इन्टरसेक्ट प्वाइन्ट भेटियो अब यो प्वाइन्ट सँग यो प्वाइन्टमा रे तान खिच दिने हो रे कता गयो रे अब यो प्वाइन्ट देखि यो यसमा अनि यसमा यानि यो प्वाइन्ट देखि यसमा यो प्वाइन्ट देखि यो प्वाइन्ट देखि यसमा अनि यो प्वाइन्ट देखि यसमा अनि यो प्वाइन्ट देखि यसमा ल यति हामी रेहरु पनि खिच दिएको त हामी एंगल बनाउँदाखेरि कुन कुन रे यो जस्तै एंगल एंगल हामीलाई ए बनाउनु छ हैन एंगल ए बनाउनु छ त एउटा यो रे को नाम के हो हामी हेर्न सक्छम एफ1 छ है यसको एफ1 र यस कुन छ यो एफ1 र बी1 ठीक छ त हामी एंगल निकाल्छम एंगल लाइन एउटा F1 आरको B त हामी एंगल फाइन्ड गरियो इन्टर क्लिक गरियो एउटा एंगल हामीलाई फाइन्ड गरिसक्यौ आरको कुन कुन भइराछ भेक्टर यो लाइन एउटा यो लाइन को नाम के रहैछ S एउटा यो लाइन को नाम के रहैछ P त हामी एंगल PS गरे भने हाम्रो आरको C को भेट्छ एउटा P एउटा S हाम्रो यो भेटिन्छ दोस्रो एंगल अनि तेस्रो हामी निकाल्दाखेरि जस्तै एउटा यो यसको नाम के Q अनि यसको नाम T त हामी एंगल एंगल QT गर्दाखेरि Q अनि T गर्दाखेरि हामीलाई R को एंगल भेटिन्छ त हामी यो तीनटा एंगल फाइन्ड गरिसकेछम अब यो के गर्ने यो जुन रेहरु छ नि यसलाई के गर्दिने हो हाइड गर्दिने हो अनि यो इन्टरसेक्ट प्वाइन्ट पनि के गर्दिने हो हाइड गर्दिने हो अनि यो जुन छ एंगलहरु यसको कलर ब्ल्याक गर्दिने हो अनि यो के गर्दिने हो डिम गर्दिने हो यसको पनि अब स्फीयर को पहिला कलर मिलाइदिम स्फीयर को कलर यस्तो गरेर अलि हाइड गरे भने अर्कै तरिकाले देखिन्दो रहेछ अनि अब हामीले हाइड गर्नु मात्रै रहेछ हाम्रो यो बनिसकेछ ग्रिड हाइड गरम अनि यो हाइड गरिसक्छम अनि अर्को अर्को एउटा एउटा कुरा छुट्यो हामीको तीनटैको सम चाहियो एंगल अल्फा बीटा गामा छ र हामीले अल्ट ए गरे भने अल्फा प्लस अल्ट बी गरे भने बीटा प्लस अल्ट जी गरे भने हाम्रो गामा तीनटैको सम पनि निकाल्यो है तीनटैको सम पनि आयो अब ल अनि यो तला हामी गरम यो कलर पनि भयो हामीले हेर यो भयो ब्ल्याक आयो पहिला यो ठीक छ अनि यसलाई एंगलहरुलाई हामी कलर मिलाम पहिला यो यता गरम अनि ब्ल्याकमा क्लिक गरम त अनि तेस्रो पनि हामीले यसलाई ब्ल्याकमा क्लिक गर्नु पर्यो अनि यसको लेंथ के गरिदिनु पर्यो यस्तो मिलाइदिनु पर्यो अनि यो सर्कुलर कर्ड त पहिले सुरुमै गर्नुभथ्यो यसलाई हामी कलर आर्के मिलाउन सक्छम रेड मिलाइदिम अलि सुइटेबल देखियोस् गरेर अनि ल अनि हेर्न नसकिन्छ हामीले यहाँ जुन छ यो रेडको अनि यो अलि ल अनि यसको अलि लेंथ तपाईहरु घटाउन सक्नुहुनेछ यति यति सम्म राख्दिनुस् हामीले अनि यसको लेंथ आफ्नो हिसाबले यहाँ तपाईहरुले यसको लेंथ मेजर गर्न मिलाउन सक्नुहुनेछ अनि यो प्वाइन्टहरुको कलर तपाईहरुले यही देखि चेन्ज गर्न सक्नुहुनेछ आफ्नो हिसाबले मैले यस्तो प्वाइन्ट राखे यस्तो प्वाइन्ट मैले मिलाइदिए अनि यो हाइड गर्दिन्छु अनि यो जुन छ
यसले मैले ऑब्जेक्ट प्रॉपर्टीमा जाने हो अनि यो यसको साइज मैले 80 राख दिए अनि यो हॉरिजॉन्टल था यसले मैले के गर्दिए वर्टिकल राख दिए अनि कलर पनि मिलाउन सक्नुहुनेछ आफ्नो हिसाबले मैले यसरी मिलाइदिए यो 2 थियो अहिले यसको लेंथ तपाईले आफ्नो हिसाबले सर यो स्फीयर को बढाउन घटाउन सक्नुहुनेछ मैले एक्सिस र यो हाइट पनि गर्दिए अनि यसलाई मैले अलि नजिकतिर लग्छु अब हामीले के आइसक्यो भने यहाँ यो यसको सर्कल को कलर मैले अब जुन हिसाबले तपाईले राख्न सक्नुहुनेछ त्यही हिसाबले राखे पनि हुन्छ तपाईले कुन राम्रो लाग्छ त्यही हिसाबले राख्दिनुस् यो हाम्रो यो भइसक्यो स्फीयर अब हामीले यहाँ टेक्स्ट मा जाने हो टेक्स्ट मा गइसकेपछि तपाईले बैकस्लैश टेक्स्ट लेखेर तपाईले यो अब सिधै यहाँ क्लिक गरेर नभए ऑब्जेक्ट प्रॉपर्टी बाट यो एंगल हरु अल्फा प्लस यही बाट बीटा बीटा प्लस यही बाट गामा लिएर इक्वल मा कति जुन जोड्नु भएको थियो सम गर्नु भएको थियो सम त्यसलाई इक्वल पार दिनु भयो भने हाम्रो स्फेरिकल ट्रायंगल के हुन्छ रेडी हुन्छ हामीले अब यसलाई राम्रो भिजुलाइज तरिकाले विद्यार्थीहरूलाई सिकाउन सक्छम जुन एकदम डायनामिक तरिका हो यसलाई बोल्ड गरे पनि हुन्छ ये अब यसलाई तपाईले यसलाई अलि लार्ज गर्नु भन्दा मिडियम गरे हुन्छ अनि अब तपाईले यहाँ के स्फीयर हो स्फीयर मा बनेको अब यति अब प्वाइन्टहरु के गर्न सक्नुहुनेछ हाइड गर्न सक्नुहुनेछ अलजेब्रा मा जानुस् अलजेब्रा मा जुन प्वाइन्ट तपाईलाई चाहिन्न त्यो प्वाइन्टहरु यो प्वाइन्ट चाहिन्छ यसको एक्स यो सो लेभल मात्रै गर्दियो यसको प्वाइन्टको नाम के हुन्छ हाइड हुन्छ अनि हामीलाई डी चाहिन्न अनि ई चाहिन्न एफ चाहिन्न अरु बाकी चाहिन्छ त हामीले यसरी हेर्न सक्नुहुनेछ हाम्रो अब यस्तो स्फेरिकल ट्रायंगल के भयो हाम्रो रेडी भइसक्यो तपाईले के गर्न सक्नुहुन्छ यसको टपिक पनि मैले त्यही कपी हिँदेखि एडिट गरेर कपी गरेर तपाईले स्फेरिकल ट्रायंगल लेख्न सक्नुहुनेछ अहिले टाइम सेभ गर्नको लागि यहाँ देखि स्फेरिकल ट्रायंगल को राख दिएको तपाईले आफैलाई यसलाई लेख्न सक्नुहुनेछ हेर्नुस् हाम्रो स्फेरिकल ट्रायंगल के भयो रेडी भयो हामी नेक्स्ट दिनमा स्फेरिकल भयो हाइपरबोलिक एन्ड प्लेन मीन्स इक्विलेटरल ट्रायंगल को बारेमा पनि तीनटैलाई यसरी इक्विलेटरल ट्रायंगल अलरेडी अपलोडेड छ यो स्फेरिकल भयोले अर्को नेक्स्ट दिनमा हामी हाइपरबोलिक ट्रायंगल को बारेमा पनि डिस्कस गरेर तपाईलाई भिजुलाइज तरिकाले सिकाउन सक्ने कोशिश गर्छम यति भन्दै म रमेश जसवाल बिदा हुन्छु हस्त धन्यवाद